दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 स्थित खुमखानीमा विद्युत पुगेको छ। दाङको विकट ठाउँका रूपमा रहेको खुमखानीमा पहिलोपटक विद्युत पुगेको हो। यसअघि त्यहाँ विद्युत नहुँदा सोलर र टुक्कीको भर पर्नुपर्ने बाध्यता थियो। सोही ठाउँमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 र नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र तुलसीपुरको सहकार्यमा विद्युत पुगेको हो। विद्युत पुगेसँगै खुसी भएको स्थानीय छवि विकले बताउनुभयो। बिचमा एक वर्ष अगाडि एकजना प्राविधिक आएर यहाँ नापिदिनु भयो, अनि लगत्तै एक वर्षभित्रमा अहिले अकस्मात विद्युत हामीले झन्डै 14-15 दिन जनश्रम गरेर काँधमा अहिले हजुरहरू त्यो गाडी रोक्नु भएको छ, त्यहीँबाट बोक्यौँ यो पोल, कोही यताबाट बोक्यौँ। हामीले अलिकति अवसर नपाएर नै विकासको लागि हामी पछाडि परे जस्तो हो, तर पाएपछि गर्ने रहेछौँ भन्ने कुरा हामीलाई पनि, पानीमा पनि हामीले 2.5 महिना श्रमदान गरे हौ, अहिले पनि 14-15 दिन झन्डै गऱ्यौँ, गरेर विद्युत आयो, खुसी छौँ। स्थानीयहरूको श्रमदानमा 15 दिनमै सोही ठाउँमा विद्युत बलेको हो। त्यहाँ अझै सडक पुगेको छैन। सडक नपुग्दा पोल ओसार पसारमा केही समस्या भए पनि गाउँका सबै एकजुट भएर ओसार पसार गरेको उहाँको भनाइ छ। अहिले सिङ्गल फेज लाइन त्यहाँ पुगेको छ। आवश्यकता अनुसार विद्युतको क्षमता विस्तार गरिने विद्युत प्राधिकरण वितरण केन्द्र तुलसीपुरका प्रमुख शिवनारायण गोसालीले बताउनुभयो। उहाँले पहिलो चरणमा दाङका विद्युत नपुगेका ठाउँमा विद्युत पुर्याउने अभियानमा रहेको समेत बताउनुभयो। आफूहरूले जसरी हुन्छ अन्धकार बस्तीलाई उज्यालो बनाउने अभियानमा लागेको भन्दै दाङमा पछिल्लो एक वर्षमा 6 स्थानमा विद्युत बाल्न सफल भएको समेत बताउनुभयो। यो ठाउँ रहेछ, यो पनि दाङको त्यहीँमाथि पनि उपमहानगरपालिका। मलाई नि एकचोटि मलाई नि अब यो किन बत्ती बलेन भन्ने कुरा, मैले त्यो बजेटहरू कम्तीमा त बत्ती त बाल्न पऱ्यो भनेर धेरै यो बजारमा भएको बजेटलाई पनि सकेसम्म बत्ती अहिलेको यो जमानामा अब केन्द्रीय प्रसारणको बत्ती बाल्न नपाउनुभएकालाई सकेसम्म चाहिँ बजेटले त्यो भ्याएसम्म मैले यो धेरै यो उपनगरपालिका मात्रै होइन यता मेरो कार्यक्षेत्र भएका बबई शान्तिनगर दङ्गेसँगै गाउँपालिका पनि धेरै ठाउँमा चाहिँ अहिले विद्युत विस्तार हाम्रो यो विद्युत प्राधिकरणले काम गरिरहेको छ। त्यही मेसोमा यहाँ पनि हामीले यो कार्यक्रम गरेका हौँ। त्यो कार्यक्रम गर्नलाई सायद पर्याप्त बजेट त थिएन, तैपनि तपाईँहरूको सबैको मेहनत तपाईँ सबैको चाहिँ उत्साहले गर्दाखेरि मैले यो कार्यक्रम राखेँ।